Let's pray. आउनुहोस् हामी सबैजना प्रार्थना गर्नेछौँ। हे हाम्रा पृथ्वी अनि स्वर्गमा विराजमान हुने महान स्वर्गीय दल परमेश्वर, हाम्रो साथमा रहनुभयो। हामीलाई यो शुभ बिहानी 6औं दिन बचाइकन शुभ 7औं दिनलाई पुर्याइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। सहायता मद्दत गर्नुभएको आजको अनलाइन वर्षमा जसले पनि वचन बाँड्नुहुन्छ प्रभु, तपाईँले उहाँमा पवित्र आत्मा पठाउनु भएको होस् र प्रभु हामीलाई सबैजनालाई बुझ्ने अनि सुन्ने क्षमता शक्ति प्रदान गर्नुभएको सबैको साथमा रहनुभएको यो छोटी छोटी प्रार्थना प्रभु यीशु ख्रीष्टको उच्च अनि पवित्र नाममा आमेन। Amen. Amen. Just a moment. Okay. Today's theme is the two sacrifice of Cain and Abel. आज चाहिँ हामीले प्रभुले चढाएको भेटीको बारेमा कुरा गर्नेछौँ जुन कैन र हाबेलले चढाएका थिए। In the Bible, the first chapter of Genesis and second chapter, chapter 1, 2, and the last book of Bible, Revelation 20, chapter 21 and 22 is related. र उत्पत्ति 1 अध्याय र 2 अध्याय, प्रकाशको पुस्तक 21 र 22 अध्याय चाहिँ दुईटै चाहिँ एक अर्कासँग चाहिँ सम्बन्धित छन्। In the two verses of Genesis and the last two verses in Revelation, the topic is paradise. उत्पत्तिको second chapter, second verse, Genesis. Second chapter, Revelation, Genesis 1, chapter 1, 2, and Revelation 21 and 22. There is a theme about paradise, two paradise. र उत्पत्ति 1 अध्याय 2 अध्याय अनि प्रकाशको 21 र 22 मा चाहिँ एउटै कुरा गरिएको छ जुन स्वर्गको बारेमा कुरा गरिएको छ। First one is the lost paradise, and second one is the restored paradise. पहिलो चाहिँ जुन हराएको जुन स्वर्ग थियो त्यसको बारेमा कुरा गर्दैछ अनि दोस्रो चाहिँ फेरि त्यसलाई चाहिँ नवीकरण गरेको स्वर्गको बारेमा चाहिँ कुरा गरिएको छ। This is the first paradise, Eden, and Adam and Eve lost the paradise by their sinning. स्क्रिनमा हामीले हेर्न सक्छौं त्यहाँ चाहिँ अदनको बगैँचामा त्यो स्वर्ग हराम र हव्वाले चाहिँ त्यो स्वर्गलाई चाहिँ गुमाएको कुराहरू छ। The last one, the Revelation 20, chapter 21 and 22 tells us about the restored paradise. र प्रकाशको पुस्तक 21 र 22 ले चाहिँ फेरि त्यो स्वर्गको नवीकरण भएको स्वर्ग फेरि स्वर्ग जान सक्ने भएको कुराहरू देखाउँछ। This is a new Jerusalem in heaven. यो चाहिँ नयाँ यरुशलेम हो जुन चाहिँ स्वर्गमा छ। This is the restored paradise. यो फेरि पनि प्राप्त गरेको स्वर्ग। In chapter 3 of Genesis
tells about degradation of human being by the serpent, by the enticing of serpent. Apa छाल आन्थुरसय Okay. The chapter 3 of Genesis tells about the degradation of human being by the enticing of serpent. र उत्पत्तिको पुस्तक 3 अध्यायमा हामीले हेर्यौं भने त्यहाँ चाहिँ सर्पबाट परीक्षित भएको मानिसहरू र परीक्षामा परेर पतन भएको कुराहरू चाहिँ हामीले पाउँछौं। The third chapter backward of Revelation, there the serpent, the dragon, is caught by God. र प्रकाशको पुस्तकमा हामीले हेर्यौं भने त्यहाँ चाहिँ सर्पले चाहिँ परीक्षा गरेको थियो, त्यो सर्पलाई चाहिँ यीशु ख्रीष्टले चाहिँ भेटाउनु भएको कुरा छ। And chapter 4 of Genesis tells about 2 sacrifices. उत्तर अध्यायले चाहिँ दुईटा चढाएको भेटीको बारेमा चाहिँ कुरा गर्दछ। Just a moment. कसले माइक अन राख्नु भएको छ कृपया गरेर अफ गरिदिनुस्। Okay. Okay. Chapter 4 of Genesis. Chapter 4 of Genesis. And Adam knew Eve, his wife, and she conceived and bare Cain and said, I have gotten a man from the Lord. Verse 1. यसरी लेखेको छ 4को 1 मा आफ्नी पत्नीसित आदमको सहवास भयो र तिनी गर्भवती भएर र भनिन् परमप्रभुको सहायताले एक पुरुष जन्माए। And she again bare his brother Abel, and Abel was a keeper of sheep. र फेरि उनी गर्भवती भइन् र उनले हाबिललाई जन्माइन् र हाबिल चाहिँ भेडा गोठाला भयो। But Cain was a tiller of the ground. तर कैनले चाहिँ भूमिमा खेती गरेर चाहिँ तिनले काम गरेर त्यो काम गर्ने चाहिँ भयो। Verse 3, and in process of time it came to pass that Cain brought of the fruit of the ground an offering unto the Lord. Verse 3. र तेस्रो पदमा हामीले हेर्न सक्छौं यी समय बितेपछि कैनले प्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए। Verse 4, and Abel, he also brought of the firstling of his flock and of the fat thereof, and the Lord had respect unto Abel and to his offering. र हाबिलले पनि त्यहाँ तर हाबिलले आफ्ना भेडाको बगालबाट पहिले बियाएका पाठाहरूका बोसो भाग लाए। परम प्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नु भएन। But unto Cain and to his offering he had not respect. तर कैन र उनको भेटी ग्रहण भएन। And Cain was very wroth, and his countenance fell.
जब कैनको भेटी चाहिँ ग्रहण भएन तब तिनी चाहिँ रिसाए अनि उनको मुख अँध्यारो भयो। Verse 6, and the Lord said unto Cain, why art thou wroth? तब 6 पदमा तब परम प्रभुले कैनलाई भन्नुभयो त किन रिसाउँछस्, तेरो मुख किन अँध्यारो छ? And why is thy countenance fallen? तेरो अनुहार किन अँध्यारो भएको छ भन्दै हुनुहुन्छ। Verse 8, 8 पद, and verse 8, and Cain talked with Abel, his brother, and it came to pass when they were in the field that Cain rose up against Abel, his brother, and slew him. र 8 पदमा यसरी लेखेछ, कैनले आफ्ना भाइ हाबिललाई भने, आऊ हामी बाहिर खेतमा जाउँ। अनि जब तिनीहरू खेतमा थिए तब कैनले आफ्ना भाइ हाबिलमाथि आक्रमण गरेर तिनलाई मारे। There are offering of Abel and the offering of Cain. त्यहाँ चाहिँ कैन र हाबिलको भेटीको बारेमा कुरा गरिएको छ। God accepted Abel's offering. परमेश्वरले चाहिँ हाबिलको भेटीलाई ग्रहण गर्नुभयो, but rejected Cain's offering. तर कैनको भेटीलाई चाहिँ इन्कार गर्नुभयो। Abel sacrificed a sheep according to God's commandment. हाबिलले चाहिँ परमेश्वरको आज्ञा अनुसार चाहिँ एउटा भेडालाई चाहिँ बलि चढाएका थिए। But Cain sacrificed the fruit of his field. तर कैनले चाहिँ आफ्नो भूमिबाट उब्जने फलहरू त्यसलाई चढाएका थिए। God rejected Cain's offering. परमेश्वरले कैनको भेटीलाई चाहिँ ग्रहण गर्नु भएन। One is accepted and the other is rejected. एउटाको भेटी चाहिँ ग्रहण भयो तर अर्कोको भेटी चाहिँ इन्कार गर्नु भएको छ। The two sacrifices of Genesis is related with the two feasts in Revelation chapter 19. र जुन यहाँ दुईजनाको भेटीको बारेमा कुरा गरेको छ उत्पत्तिमा, त्यस्तै गरी प्रकाशको 19 अध्यायमा पनि यस्तो कुरा गरिएको छ। Chapter 19 verses 7 to 9. Chapter 19 Revelation. प्रकाशको पुस्तक 19 अध्यायको 7। Revelation chapter 19 verses 7 to 9. Let us be glad and rejoice and give honor to him, for the marriage of the Lamb is come, and his wife has made herself ready. Verse 7. 7 पदमा यसरी लेखेछ, प्रकाश 19 को 7। हामी रम अत्यन्त खुसी हौं र उहाँलाई महिमा देऊ, किनकि थोमाका विवाहको दिन आएको छ र उहाँकी दुलही स्वयं तयार भएकी छिन्। Verse 8, and to her was granted that she should be arrayed in fine linen,
clean, clean and white. For the fine र linen, 8 पदमा white यसरी the streets लेखेको of the छ saints. Verse 8. 8 मा चहकिलो र स्वच्छ मलमलको वस्त्र पहिरिन तिनलाई दियो। चम्किलो मलमलको वस्त्र सन्तहरूका धार्मिक कार्य हुन्। Okay. Verse 9. And he saith unto me, Write, blessed are they which are called unto the marriage supper of the Lamb. Verse 9. 9 मा यसरी लेखेको छ, अनि ती दूतले मलाई भने, यो लेख थुमाका विवाहको भोजमा निमन्त्रण पाउनेहरू धन्यका हुन्। There will be the marriage supper of the Lamb in future. र भविष्यमा चाहिँ त्यो थुमाको विवाह भोज चाहिँ हुनेछ। And in the same chapter, there is another feast, verses 17 to 18. र यही 19 अध्यायमा चाहिँ अर्को भोजको बारेमा चाहिँ कुरा छ। 17 to 19. Yes, 18. 17 देखि 19 18 सम्म 17 18. Verse 17. And I saw an angel standing in the sun, and he cried with a loud voice, saying to all the fowls that fly in the midst of heaven, come and gather yourselves together unto the supper of the great God. 17. आकाश 19 को 17. तब मैले एउटा स्वर्गदूत सूर्यमा उभिरहेका देखे। तिनले मध्य आकाशमा उड्ने सबैपट्टि आऊ परमेश्वरको ठुलो भोजमा भेला हौँ। Verse 18, that ye may eat the flesh of the kings and the flesh of the captains and the flesh of mighty men and the flesh of horses and of them that sit on them and the flesh of all men, both free and bold, both small and great. 18 पद, तिनीहरूले राजाहरू, कप्तानहरू, शक्तिशाली मानिसहरू र ती माथि सवार हुनेहरू, फुक्का र कमारा कमारीहरू, ठुला र साना सबैको मासु खानेछन्। This is the supper of fowls. Supper of fowls. The feast of fowls. Supper of fowls. Supper of the eagles. 새의 잔치. No, supper. Evil or eagles? Eagles supper. Eagles supper. यो भोज चाहिँ त के भन्छ? Okay. चिलहरूको भोज हुन्छ भन्दै हुनुहुन्छ। Which of the supper do you want to join? Do you want to attend? कुन चाहिँ भोजमा चाहिँ हामीहरू चाहिँ भेला हुन चाहन्छ। पहिलाको चाहिँ विवाह भोज थियो हैन, अहिलेको पनि भोजको बारेमा नै कुरा गरिएको छ, तर हामी कुन चाहिँ भोजमा चाहिँ जाने भनेर सोध्दै हुनुहुन्छ। The marriage supper or the eagle supper? Which supper do you पहिला चाहिँ want to विवाह join? भोजको बारेमा कुरा भयो, त्यसमा जाने कि अर्को जुन हामीले पछि एउटा भोजको बारेमा कुरा गर्यो त्यसको त्यो भोजमा चाहिँ जाने।
One is the supper of salvation, and the other is the supper of judgment, supper of hell. पहिलो जुन भोजको बारेमा कुरा गरेँ त्यस्तो चाहिँ मुक्तिको भोजको कुरा गरिएको छ, तर दोस्रो जुन भोजको बारेमा कुरा गर्यो त्यो चाहिँ हाम्रो न्यायको भोजको बारेमा चाहिँ कुरा गरिएको छ। Two sacrifices is related with two suppers. दुईटा जुन भेटीहरू चढाएका कैन र हाबिलले त्यसले चाहिँ यहाँ दुईटा भोजको बारेमा चाहिँ देखाएको छ। Abel's sacrifice is related with the marriage supper of lamb. र हाबिलको भेटी चाहिँ जुन विवाह भोजको बारेमा हामीले पढ्यो त्यससँग चाहिँ सम्बन्धित छ। But Cain's sacrifice is related with the fowls, eagles feast. र दोस्रो जुन कैनले भेटी चढाएका थिए त्यो चाहिँ पछिबाट हामीले जुन गिद्धको बारेमा गिद्धहरूको भोजको बारेमा पढ्यो त्यससँग चाहिँ सम्बन्धित छ। The Bible says there are two kinds of religion in this world. र बाइबलले भन्छ कि यो संसारमा चाहिँ दुई प्रकारका चाहिँ धर्महरू छन्। One is Abel's and the other is Cain's. एउटा चाहिँ हाबिलको र दोस्रो चाहिँ कैनको। The meaning of Abel's sacrifice by a sheep र जहाँ चाहिँ हाबिलले चाहिँ भेडाको भेटी चढाएका थिए थुमाको। This is the sacrifice of obedience. र यो चाहिँ इमानदारिताको चाहिँ भेटी थियो। The salvation through God's grace. परमेश्वरद्वारा चाहिँ मुक्ति पाइने कुरा। The salvation by God's sacrifice of His begotten Son. परमेश्वरबाट हामीले पाएको मुक्तिको बारेमा जुन परमेश्वरले आफ्नो पुत्र पठाएर चाहिँ हामीलाई दिनुभएको मुक्तिको बारेमा कुरा गरिएको छ। In Abel's offering, God sacrificed His begotten Son to save the sinners like you and me. र जुन कैनको भेटी चढाइएको थियो त्यसमा चाहिँ परमेश्वरले आफ्नो पुत्रलाई चाहिँ पठाएर पापीको निम्ति चाहिँ आफ्नो पुत्रलाई पठाउनु भयो ताकि मुक्ति पाउन सकोस् भन्ने कुरा हो। By God's grace, we are saved in Abel's offering. र परमेश्वरबाट जुन हाबिलले चाहिँ भेटी चढाएका थियो त्यो चाहिँ हामी चाहिँ मुक्ति पाएका छौँ भन्ने। In Abel's sacrifices, the human being is nothing before God. र कैनको भेटी चढाएको थियो त्यसले चाहिँ हामीले के बुझ्छ भन्दाखेरि परमेश्वर मानिसहरू चाहिँ केही पनि होइन परमेश्वरको अगाडि। Cain sacrificed, gave offering of the fruit of the field. कैनले चाहिँ भूमिबाट उब्जनी भए चाहिँ फल थिए। This is the offering of disobedience. यो चाहिँ आज्ञाकारिताको भेटी चढाएको। This is the glorification of the sacrifice and the merit of human being.
र यो चाहिँ भेटी चढाएको जुन के In Cain's offering, the human being glorifies himself and glorifies a human being's sacrification and their effort. र जसरी हाबिलको बेटीमा चाहिँ थुमा थिए त्यो परमेश्वरको आज्ञाकारितामा रहेर चढा कैनले चाहिँ त्यहाँ चाहिँ मानिसको हितको निम्ति उनले भेटाएका थिए आफ्नो स्वेच्छाद्वारा. In Cain's offering, the human being is ulting. र जुन कैनको भेटी थियो त्यसमा चाहिँ मानिसहरूलाई चाहिँ त्यहाँ उचालिएको कुराहरू छ जसमा तर जहाँ हाबी त्यहाँ परमेश्वरको चाहिँ कार्यहरू गरिरहेका थिए. The Abel's offering is related with the marriage supper of lamb, and the Cain's offering is related with the fowl's supper. र हाबिलको भेटी चाहिँ केबाट सम्बन्ध छ भन्दाखेरि जुन हामी विवाह भोजको बारेमा पढ्थ्यौँ त्योसँग सम्बन्धित छ. तर को भेटी चाहिँ जुन हामीले पछिबाट गिद्धको भोजको बारेमा पढेका थियौँ त्योसँग चाहिँ सम्बन्धित रहेको छ. There are only two religions in this world. यो संसारमा चाहिँ दुई किसिमका चाहिँ धर्म छन्. Salvation by God's grace and the salvation by human beings' effort. पहिलो चाहिँ परमेश्वर आउनुको बारेमा रहेको छ भने दोस्रो चाहिँ मानिसले आफैले चाहिँ मैले सक्छु भन्ने कुराहरूबाट आएको छ. Which religion will you choose? कुन चाहिँ धर्मलाई चाहिँ हामीहरूले चाहिँ चुन्ने छौं त? Let's choose the religion of obedience. आउनुस् हामी सबैले चाहिँ त्यो आज्ञाको चाहिँ जुन विधि थियो त्यसलाई चाहिँ हामी चुनौं. Okay, Lucky 기도하세요. आउनुस् हामी प्रार्थना गर्नेछौं. सृष्टिको मालिक महान परमेश्वर बुवा हजुरलाई धन्यवाद दिन्छु. यो बहुमूल्य समय र अति महत्त्वपूर्ण वचनहरू हाम्रो माझमा छर्नु भएको छ. धन्यवाद प्रभु हामीलाई पवित्र साबत दिन दिनुभएकोमा. हजुरको महिमा गर्न सकेका हौं र जुन भेटीको बारेमा आज हामीले कुरा गरेका छौं आउने